योभन्दा अगाडिका क्लासेसहरूमा हामीहरूले वर्किङ क्यापिटल म्यानेजमेन्टसँग जोडिएका र फाइनल एक्जाममा सोधिएका 2065 क्वेसन नम्बर 8B र यहाँदेखि अगाडि दिएका प्रत्येक न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ भने आजको क्लासमा फेरि एकपटक हामीहरू यही च्याप्टर यानि कि वर्किङ क्यापिटल म्यानेजमेन्टसँगै जोडिएका र फाइनल एक्जाममा सोधिएका 2065 क्वेसन नम्बर 7 र यहाँदेखि तल दिएका केही थप अतिरिक्त न्युमेरिकल प्रब्लमलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ। जस अन्तर्गत आजको क्लासमा चाहिँ हामीहरू सुरुमा यही 2065 क्वेसन नम्बर 7 सोधिएको 10 मार्क्सको न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिक्नेछौँ। क्वेसनले के भनेको छ म एकचोटि सर पढेर सुनाउँदैछु ल। रेड हर्स ब्याट्री कर्पोरेसन इज अ लिडिङ प्रड्युसर अफ अल काइन्ड अफ ब्याट्रिज, अर्थात् सबै किसिमका ब्याट्रिजहरूको एउटा नेतृत्व उत्पादकको रूपमा चाहिँ रेड हर्स ब्याट्री कर्पोरेसनले काम गरिरहेको छ अरे। फेरि कन्टिन्यूमा पढ्दैछु। कर्पोरेसन टर्न आउट 1500 अटोमोबाइल्स ब्याट्री अ डे एट अ कस्ट अफ रुपिज 3000 पर ब्याट्रिज फर मेटेरियल एन्ड लेबर भनेर हामीहरूलाई क्वेसनले फेरि फर्दर इन्फर्मेसन दिएको छ। यानि कि यो रेड हर्स ब्याट्री कर्पोरेसनले चाहिँ प्रत्येक दिन 1500 अटोमोबाइल्सको ब्याट्रिज उत्पादन गर्छ अरे, र त्यो ब्याट्रिज उत्पादन गर्दाखेरि त्यो प्रत्येक ब्याट्रिजमा 3000 रुपियाँ मेटेरियल र लेबरमा खर्च हुन्छ अरे भनेर हामीहरूलाई क्वेसनले भनिरहेको छ। अनि फेरि कन्टिन्यू त्यहाँदेखि उता भनेको छ, इट टेक्स द कर्पोरेसन 22 days टु कन्भर्ट र मेटेरियल इन्टु ब्याट्री भन्दैछ। अब यो ब्याट्री उत्पादन गर्ने कर्पोरेसनको लागि ब्याट्री भनेको त फिनिस प्रडक्ट हो नि त, त्यही भएर क्वेसनले अहिले हामीहरूलाई भन्न के खोजिरहेको छ भने इट टेक्स द कर्पोरेसन 22 days टु कन्भर्ट र मेटेरियल इन्टु ब्याट्री भन्दैछ। र मेटेरियललाई ब्याट्री यानि कि फिनिस प्रडक्टमा परिवर्तन गर्न लाग्ने जुन त्यो समयावधि हुन्छ नि त्यसैलाई नै इन्भेन्ट्री कन्भर्जन पिरियड भनेर भनिन्छ। हामीहरूले पहिले क्लासदेखि पनि त यो कुरा छलफल गर्दै आइरहेका छौँ नि होइन। र मेटेरियललाई फिनिस प्रडक्टमा कन्भर्ट गर्न लाग्ने समय र बनिएको फिनिस प्रडक्टलाई बिक्री गर्नका लागि लाग्ने एउटा समग्र समयलाई नि के भनिन्छ, इन्भेन्ट्री कन्भर्जन पिरियड भनेर भनिन्छ क्या। त्यही भएर यो क्वेसनले हामीलाई इन्डाइरेक्टली के भन्दैछ भने इट टेक्स द कर्पोरेसन 22 days टु कन्भर्ट र मेटेरियल इन्टु ब्याट्री भन्दैछ क्या। र मेटेरियललाई ब्याट्रीमा कन्भर्ट गर्नको लागि यो कर्पोरेसनले जम्मा 22 दिन लगाउँछ अरे भन्नुको तात्पर्य हामीले के बुझ्नु पर्यो, यो इन्भेन्ट्री कन्भर्जन पिरियड रहेछ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। यसलाई मैले सुरुमै गिभनको रूपमा तानिदिएँ, इन्भेन्ट्रीज कन्भर्जन पिरियड। इन्भेन्ट्री कन्भर्जन पिरियड भनेको आइसिपीले डिनोट गरिन्छ। यो केटाकेटी जस्तो हिसाब दिएको छ क्या, सबै खुजुरा खालको हिसाब नि, 22 days भनेर हामीहरूलाई दिएको रहेछ। अनि फेरि कन्टिन्यू के भन्दैछ भने कर्पोरेसन एलो इट्स कस्टमर 40 days इन विच टु पे फर द ब्याट्रिज भन्दैछ। र यो कर्पोरेसनले चाहिँ आफ्नो कस्टमरलाई सुविधा दिएको छ अरे कि यदि कस्टमरले त्यो ब्याट्री किनेर लग्यो भने 40 दिन पछाडि पैसा तिर्दा हुन्छ अरे भन्दैछ। अब कस्टमरले 40 दिनमा पैसा तिर्दा हुन्छ भन्नुको मतलब यो कर्पोरेसनले चाहिँ आफ्नो कस्टमरबाट 40 दिनमा पैसा प्राप्त गर्न सक्ने रहेछ भन्ने बुझ्नुपर्ने हुन्छ। त्यही भएर यो हाम्रो लागि के हुन्छ, रिसिएबल कन्भर्जन पिरियड। रिसिएबल कन्भर्जन पिरियड भनेको के हुन्छ, आरसिपी हुन्छ। कस्टमरले 40 दिनमा तिर्छन् भन्नुको मतलब यो कर्पोरेसनले चाहिँ 40 दिनमा पाउन सक्ने रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो नि त, किनभने कस्टमरहरू यानि कि ग्राहकहरूबाट त कर्पोरेसनले त पैसा पाउनुपर्ने हुन्छ नि त। त्यही भएर कस्टमरले 40 दिनमा तिर्न सक्छन् भनेर क्वेसनले भन्यो भने यो कर्पोरेसनले चाहिँ 40 दिनमा उठाउन सक्दो रहेछ उधारोमा बेचेको पैसा भन्ने कुरा सम्झिनुपर्ने हुन्छ। अनि एन्ड कर्पोरेसन जेनरल्ली पे इट्स सप्लायर इन 30 days भनेको छ। साधारणतया यो कर्पोरेसनले चाहिँ सप्लायर यानि कि साहुहरूलाई 30 दिनमा पैसा भुक्तानी गर्छ अरे भन्दैछ। अब 30 दिनमा पैसा भुक्तानी गर्छ भन्नुको मतलब उधारोमा किनेर ल्याएको सामानको पैसा चाहिँ 30 दिनमा भुक्तानी गर्दो रहेछ। यो चाहिँ हाम्रो लागि पिएबल डिफरल पिरियड भन्ने हुन्छ। के रहेछ, पिएबल डिफरल पिरियड, किनभने तिर्ने कुरा हुँदैछ नि त, पेमेन्ट गर्ने कुरा हुँदैछ। पिएबल डिफरल पिरियड कति दिएको रहेछ भनेदेखि 30 days भनेर। अब यो यति सजिलो छ नि, यो किन दियो होला हामीहरूलाई भन्ने जस्तो लाग्न थाल्छ क्या। सुरुमा त्यही कुरा भनेको छ, वाट इज द कर्पोरेसन क्यास कन्भर्जन साइकल भनेको छ। सुरुमा लेखिदिने क्यास कन्भर्जन साइकल, सिवाई सिएलई साइकल भनेको सिसिसी इज इक्वल टु वाट,
क्यास कन्वर्जन साइकल निकाल्ने फर्मुला के हो? इन्भेन्ट्री कन्वर्जन पिरियड प्लस रिसिएबल कन्वर्जन पिरियड माइनस पेएबल डिफरल पिरियड भन्ने के छ र फर्मुला यस्तो मलाई। अब के दिएको छ? इन्भेन्ट्री कन्वर्जन पिरियड 22 दिन, रिसिएबल कन्वर्जन पिरियड 40 दिन, पेएबल डिफरल पिरियड 10 डेज दिएको छ। 10 दिन आउँछ, 22 10 ले कति दिन आउँछ? 32 दिन भनेर यहाँसम्म केही छ त? छैन, फर्मुला ल्याउने जोड घटाउ गर्ने सक्यो। अब बी नम्बरमा हामीहरूलाई के भन्दैछ? अब यो इन्भेन्ट्री कन्वर्जन पिरियड छ नि, यो 32 दिनको मतलब होइन, भन्नुको मतलब के, सरी इन्भेन्ट्री होइन, यो क्यास कन्वर्जन साइकल 32 दिनको मतलब के हो? यो 32-32 दिनमा पैसा रोटेट हुँदो रहेछ क्या, एकचोटि पैसाको चक्र क्या, एकचोटि पैसा पाएपछि फेरि अर्कोचोटि आउनका लागि 32 दिन पर्खिनु पर्दो रहेछ भन्न खोजेको क्या। अनि बी नम्बरमा के भन्दैछ भने, इफ कर्पोरेसन अलवेज प्रड्युस एन्ड सेल 1500 ब्याट्रिज अ डे भन्दैछ क्या, र यो कर्पोरेसनले चाहिँ जहिले पनि 1500 ब्याट्री उत्पादन गरेर बिक्री गर्छ अरे प्रत्येक दिनमा भन्दैछ। अनि वाट एमाउन्ट अफ वर्किङ क्यापिटल मस्ट इट फाइनान्स भनेको छ, वर्किङ क्यापिटल भनेको यो कम्पनी चल्नको लागि अहिले हाल फिलहाल तत्कालका लागि कति पैसा आवश्यक पर्छ त्यसलाई नै वर्किङ क्यापिटल रिक्वायरमेन्ट अथवा वर्किङ क्यापिटल फाइनेन्सिङ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब एउटा कुरा, एउटा लोजिक हामीहरू लगाउँ न, यो कर्पोरेसनले प्रत्येक दिन 1500 ब्याट्री उत्पादन गर्दै बिक्री गर्दै गर्ने गर्छ, पैसामा बिक्री गर्छ भनेर त हामीहरूलाई भनेको छैन, उधारोमा बिक्री गर्छ भन्ने सम्झिनु पर्यो। अब 1500 बिक्री यो ब्याट्रीहरू उत्पादन गर्दै बिक्री गर्छ भने एउटा ब्याट्री उत्पादन गर्दाखेरि कति कस्ट लाग्छ? एउटा ब्याट्री उत्पादन गर्दाखेरि त्यहाँनिर 3000 रुपियाँ मेटेरियल र लेबरमा कस्ट लाग्छ भनेर हामीहरूलाई माथि दिएको छ क्या। एउटा कस्ट 3000 पर ब्याट्री फर मेटेरियल इन लेबर भन्दैछ नि, मेटेरियल र लेबर गरेर जम्मा एउटा ब्याट्रीमा 3000 खर्च हुन्छ भने 1500 ब्याट्री उत्पादन गरेर बेच्यो भने एउटामा 3000 हुन्छ भने 1500 कति हुन्छ? 1500 × 3000 रुपियाँ खर्च हुन्छ होइन, जम्मा एक दिनमा यति खर्च हुँदो रहेछ भने एक दिनमा यति खर्च हुन्छ भने 32 दिनसम्मका लागि खर्च चाहिन्छ, किनभने पैसा त 32 दिन पछाडि मात्रै पाउँछ नि त। त्यही भएर वर्किङ क्यापिटल फाइनेन्सिङ निकाल्नका लागि नि अब बुझिन्छ मजाले, वर्किङ क्यापिटल फाइनान्सिङ अथवा रिक्वायरमेन्ट निकाल्नका लागि हेर्ने ल, जम्मा कति चाहिँ चाहिने रहेछ त यो कम्पनी चल्नका लागि कति पैसा चाहिने रहेछ? 32 दिनसम्मका लागि त पैसा चाहियो नि त, यो कर्पोरेसनले त 32 दिन पछाडि मात्रै पैसा पाउँछ क्या त्यो उधारोमा बिक्री गरेको। अब 32 दिन पछाडि मात्रै पैसा पाउँछ भने 32 दिनसम्म त कम्पनी चल्नु पर्यो, त्यतिसम्मको लागि हामीहरूलाई चाहिने पैसालाई नि वर्किङ क्यापिटल फाइनान्सिङ भनिन्छ। अब यहाँ हेर्ने, एक दिनमा 1500 ब्याट्री उत्पादन गरेर बिक्री गर्छ, त्यसमा लागत कति लाग्दो रहेछ? एउटामा 3000 लागत लाग्छ भने 1500 × 3000 यो एक दिनमा यति लागत लाग्दो रहेछ, एक दिनमा यति लागत लाग्छ भने 32 दिनसम्म त लागतै मात्रै बिहोर्नु पर्ने हुन्छ क्या, किनभने 32 दिन पछाडि मात्रै पैसा रोटेट हुन्छ। हो, यो 32 दिनसम्म कम्पनी चल्नका लागि चाहिने पैसालाई नि वर्किङ क्यापिटल फाइनान्सिङ भनेर भनिन्छ क्या। 1500 × 3000 × 32 गर्दाखेरि यो अनगिन्ती जिरो आयो, फेरि यहाँनिर 1, 44, 1, 2, 3, 4, 5, 6 जिरो आयो होइन, रुपिज 1, 44, 1, 2, 3, 4, 5, 6 भन्नुको मतलब 14,40,00,000 रुपियाँ चाहिँ 32 दिनका लागि पैसा चाहिने रहेछ, खर्च त निकाल्नु पर्यो नि त, नत्र कहाँबाट ब्याट्रीहरू उत्पादन हुन्छ त। त्यही भएर 32 दिनका लागि कम्पनी चल्नको लागि, यो कर्पोरेसन चल्नको लागि 14,40,00,000 रुपियाँ पैसाको आवश्यक पर्ने रहेछ। यो चाहिँ कम्पनीका लागि, यो कर्पोरेसनका लागि के हुन्छ? वर्किङ क्यापिटल फाइनान्सिङ अथवा रिक्वायरमेन्ट हुन्छ भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ। यहाँनिर अलिकति हामीहरू कन्फ्युज किन हुन सक्छौँ भने नि, यहाँनिर चाहिँ नम्बर, ब्याट्रीको नम्बर दिएको छ अनि त्यसमा लाग्ने लागत दिएको छ क्या, अरू यहाँभन्दा अगाडिका क्लासेसहरूमा गर्दाखेरि त्यस्तो नम्बरहरू हामीलाई दिएको हुँदैन थियो, डाइरेक्ट हामीहरू गर्न सक्थ्यौँ नि त, अलिकति फरक थियो, त्यस्तो अप्ठ्यारो त छैन तर। अनि फेरि के भन्नु भने, सी नम्बरमा, बाई वाट एमाउन्ट कुड कर्पोरेसन रिड्युस इट्स वर्किङ क्यापिटल फाइनान्सिङ निड इफ इट वाज एबल टु स्ट्रेच इट्स पेएबल डिफरल पिरियड टु 40 डेज भनौँ क्या। यदि यो पेएबल डिफरल पिरियडलाई नि स्ट्रेच गर्नका लागि सक्षम भयो अरे क्या यो कर्पोरेसन चाहिँ, पेएबल डिफरल पिरियडलाई स्ट्रेच गर्नु भनेको पेएबल डिफरल पिरियड चाहिँ तन्काउन, लम्ब्याउनका लागि सफल भयो अरे। अघि पेएबल डिफरल पिरियड कति दिएको थियो? 30 डेज दिएको थियो नि त, अहिले चाहिँ हामीलाई के भन्दैछ भने पेएबल डिफरल पिरियड हो, यो पेएबल डिफरल पिरियड भनेको पिडिपी, अब चाहिँ पिडिपी स्ट्रेच भयो अरे क्या, तन्क्यो अरे, लम्ब्यो अरे, कम्पनीले त्यो 30 दिनको ठाउँमा कति दिनमा तिर्न थाल्यो अरे, 40 दिनमा तिर्न थाल्यो भने, अब क्वेसनले निकाल्नु चाहिँ भनेको के हो, बाई वाट एमाउन्ट कुड कर्पोरेसन रिड्युस इट्स वर्किङ क्यापिटल फाइनान्सिङ, यो वर्किङ क्यापिटल फाइनान्सिङ चाहिँ कतिले रिड्युस हुन्छ अरे, जब यो पेएबल डिफरल पिरियड यसरी स्ट्रेच भएर जान्छ, तन्किएर जान्छ अथवा लम्बिएर जान्छ, यो पेएबल डिफरल पिरियड लम्बिने बित्तिकै वर्किङ क्यापिटल
फाइनेन्सिङ चाहिँ कतिले रिड्युस हुन्छ, कतिले घट्छ त्यो पत्ता लगाउनु पर्छ। अब कतिले घट्छ वा बढ्छ पो कि त्यो पत्ता लगाउनका लागि त फेरि हामीले वर्किङ क्यापिटल फाइनेन्सिङ निकाल्नु पर्यो नि त। र त्यो वर्किङ क्यापिटल फाइनेन्सिङ निकाल्नका लागि त्यो क्यास कन्भर्जन साइकल हामीले नयाँ निकाल्नु पर्छ क्या। त्यही भएर क्यास कन्भर्जन साइकल निकाल्नका लागि इन्भेन्ट्री कन्भर्जन पिरियड प्लस रिसिएबल कन्भर्जन पिरियड माइनस पिएबल डिफरल पिरियड भन्ने हुन्छ। इन्भेन्ट्री कन्भर्जन पिरियड हाम्रा लागि 22 दिन छ प्लस रिसिएबल कन्भर्जन पिरियड हाम्रा लागि 40 दिन, यसमा कुनै पनि चेन्जेस आएको छैन। पिएबल डिफरल पिरियड अब कति दिन भयो, 40 दिनमा भयो क्या, स्ट्याच भएको छ, तन्किएको छ। 40 त यो गइहालो, बाँकी कति हुने रहेछ 22 डेज भनेर यसरी आउने रहेछ। अब जब यो पिएबल डिफरल पिरियड स्ट्याच हुँदो रहेछ नि, पिएबल डिफरल पिरियड बढेर जाँदो रहेछ नि, तब क्यास कन्भर्जन साइकल के हुँदो रहेछ, घटेर जाँदो रहेछ। त्यही अनुसारले अब फेरि के निकाल्नु पर्यो, वर्किङ क्यापिटल फाइनेन्सिङ पनि निकाल्नु पर्यो क्या। वर्किङ क्यापिटल फाइनेन्सिङ भनेको अब 22 दिनमा पैसा रोटेट हुन्छ क्या, 22 दिन पछाडि कम्पनीमा पैसा आइपुग्छ भने 22 दिनसम्म त कम्पनी चल्नका लागि पैसा चाहियो नि त, त्यसैलाई नि के भनिन्छ, वर्किङ क्यापिटल फाइनेन्सिङ भनेर भनिन्छ। कसरी निकाल्ने त भने, एक दिनमा 1500 ब्याट्री उत्पादन गर्छ, एउटामा 3000 लागत पर्छ भने 1500 कति लागत पर्छ, 1500 × 3000 लागत पर्छ, कति दिनसम्म चाहिँ हामीले लागतै मात्रै बेहोर्नु पर्ने रहेछ, 22 दिनसम्म भनेर यसरी हामीले फेरि वर्किङ क्यापिटल फाइनेन्सिङ निकाल्नु पर्ने हुन्छ। केही छैन क्या, यो भारे भुरे कि यो हिसाब जस्तो नि केटाकेटीमा भाँडाकुटी खेले जस्तो मात्रै लाग्छ क्या, यो अलिअलि हेर्न थालेपछि इन्टु 22 गर्दाखेरि कति हो, यो फेरि यो जिरोमा झुकिएरै नहुने रहेछ क्या, यो 9, 9, 1, 2, 3, 4, 6 फेरि त्यही 6 जिरो, 9,90,00,000 आउने रहेछ ल, रुपिज 9,01,02,3,4,5,6 ल, 9,90,00,000। यो हिसाबमा अप्ठ्यारो भनेको यही जिरो लेख्न मात्रै हो क्या, अरू केही छैन, त्यो जिरोमा चाहिँ झुकिएन भने सक्यो, यो हिसाब मिल्यो। क्वेसनले त हामीलाई के भन्दै थियो भने, बाई वाट एमाउन्ट कुड कर्पोरेसन रिड्युस इट्स वर्किङ क्यापिटल फाइनेन्सिङ भनेको छ क्या। यो कर्पोरेसनले चाहिँ कतिले चाहिँ वर्किङ क्यापिटल फाइनेन्सिङलाई रिड्युस गर्न सक्षम हुन्छ भन्दैछ नि त। कतिले हुने रहेछ यहाँ हेरौँ है, रिड्युस वर्किङ क्यापिटल फाइनेन्सिङ बाई कतिले रिड्युस हुने रहेछ, कतिले घट्यो थाहा भएन त, अघि 14,40,00,000 थियो, अहिले 9,90,00,000 आयो भने 14,123,456 माइनस 9,123,456 कतिले घट्ने रहेछ, आइहाल्यो नि कतिले रिड्युस हुने रहेछ भन्ने कुरा हामीहरूले पत्ता लगाउन सकिहाल्यो नि। रुपिज फेरि जिरो आयो है, 14,123,456 माइनस 9,9,1,2,3,4,5,6 गर्दा आउने रहेछ कति, फेरि यो 10,100,000,45,1,2,3,4,5,6 भनेको 4,50,00,000 कतिले घटाउने रहेछ त, कतिले घटाउन, वर्किङ क्यापिटल फाइनेन्सिङ चाहिँ 4,50,00,000 रिड्युस बनाउनका लागि यो कर्पोरेसन एबल हुने रहेछ भन्न खोजेको क्या। यो यस्तो मुला जोतको क्वेसन पनि के, यस्तो मुला न कुरो गरौँ यसको। अर्को के भनेको छ भने, सी नम्बरको सक्यो होइन, 4,50,00,000 एन्सर पनि छ। डी नम्बरमा, इफ द कर्पोरेसन कुड सेल अल द ब्याट्रिज एट अ प्राइस अफ 3500 पर ब्याट्री भनेको छ नि, प्रत्येक ब्याट्रीलाई नि यो कर्पोरेसनले चाहिँ 3500 रुपियाँमा बिक्री गर्नको लागि सफल भयो भने, वाट इज द वर्किङ क्यापिटल टर्न ओभर बिफोर एन्ड आफ्टर स्ट्रेचिङ द पिएबल, वाट क्यान यु कन्क्लुड भनिरहेको छ क्या। अब यो कर्पोरेसनले चाहिँ आफ्नो ब्याट्रीलाई, प्रत्येक ब्याट्रीलाई 3500 रुपियाँ गोटाका दरले बिक्री गर्नका लागि सक्षम भयो भने, यो बिफोर एन्ड आफ्टर स्ट्रेचिङको अवस्थामा वर्किङ क्यापिटल टर्न ओभर कति हुन्छ भन्दैछ क्या। अब पहिले यहाँ हेरौँ ल, यो केही हामीले यो दिमाग चाहिँदैन, छेउमा राख्दा हुन्छ दिमाग, बिक्री गरौँ भन्दैछ नि। यदि यो कम्पनीले चाहिँ आफ्नो प्रत्येक ब्याट्रीलाई, यानि कि त्यो 1500 ब्याट्रीलाई 3500 रुपियाँ गोटाका दरले बिक्री गर्नका लागि सफल हुन्छ अरे, भनेको एक दिनमा 1500 ब्याट्री उत्पादन गर्छ, त्यसलाई 3500 रुपियाँ गोटाका दरले बिक्री गर्यो भने यो उसको एक दिनको सेल्स भयो क्या, भने वर्षैभरि बिक्री गर्ने हो नि त यसले। त्यही भएर वर्षमा कति दिन हुन्छ, 360 दिन हुन्छ। यहाँ 360, 65 केहीको कुरा हामीहरूलाई गरेको छैन, 60, 65 जुनको एजम्सनमा गर्दाखेरि पनि हुन्छ ल, वार्षिक सेल्स चाहिन्छ क्या हामीहरूलाई, एक वर्षमा कन्भर्ट गर्नुपर्ने हुन्छ टोटल सेल्स निकाल्नका लागि, केही भनेको छैन नि होइन ल। 360 भयो भने कतिको बिक्री गर्ने रहेछ त वर्षमा, गरिदिउँ त अब 1500 × 3500 गर्दा फेरि यो जिरो नि, जिरो 1, 2, 3, 4, 5, 6, 7 जिरो आयो, झन् अब त 1,8,9,1,2,3,4,5,6,7 यो गन्न पनि आउँदैन होला, 1,10,100,000,10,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 00,
लाख बराबरको चाहिँ बिक्री गर्दो रहेछ एक वर्षमा भने अब निकाल्नु भनेको चाहिँ के छ त भनेदेखि वाट इज द वर्किङ क्यापिटल टर्नओभर बिफोर एन्ड आफ्टर द स्ट्रेचिङ द पेएबल भनेको छ क्या यो आफ्टर स्ट्रेचिङ द पेएबल यो आफ्टर हो नि त यो कन्डिसन के को हो आफ्टर स्ट्रेचिङ द पेएबल एकाउन्ट पेएबल स्ट्रेच भइसकेको पछि गयो यो बिफोरको हो नि त यो के को हो बिफोर हो यो आफ्टर एन्ड बिफोर स्ट्रेचिङ द पेएबल भनेको यो एकाउन्ट पेएबल चाहिँ बढ्नुभन्दा अगाडि र बढिसके पछाडिको वर्किङ क्यापिटल टर्नओभर रेसियो निकाल्नु भन्दैछ अब यो सजिलो छ पहिले यहाँ हेर्नु ल वर्किङ क्यापिटल क्यापिटल टर्नओभर TURNOVR टर्नओभर निकाल्नका लागि नि जे को टर्नओभर भने पनि जहिले पनि माथि सेल्स हुन्छ अहिले के को टर्नओभर भनौँ वर्किङ क्यापिटलको टर्नओभर भनौँ योभन्दा अगाडिको क्लासमा याद गर्नु त फिक्स एसिड्स टर्नओभर रेसियो भन्दा सेल्सका पनि फिक्स एसिड्स गरेका थियो टोटल एसिड्स टर्नओभर रेसियो भन्दाखेरि सेल्सका पनि टोटल एसिड्स गरेका थियो त्यस्तै हामीलाई क्यापिटल इम्प्लोई टर्नओभर रेसियो भनौँ भने सेल्सका पनि क्यापिटल इम्प्लोई गर्ने हो वर्किङ क्यापिटल टर्नओभर भनौँ भने सेल्सका पनि वर्किङ क्यापिटल एउटै त हो के छ र फरक अब आफ्टर एन्ड बिफोर भनेको छ पहिले बिफोरमा निकालौँ ल बिफोरमा सेल्स भनेको त आफ्टर न बिफोर यो एक वर्षमा एक आठ नौ एक दुई तिन चार पाँच छ सात होइन पहिले बिफोर वर्किङ क्यापिटल कति दिएको छ हामीहरूलाई बिफोरमा वर्किङ क्यापिटल फेरि त्यो एक चार चार एक दुई तिन चार पाँच छ यो कतिवटा हो जिरो पनि गन्न पनि मन लाग्दैन एक चार चार एक दुई तिन चार पाँच छ भनेको गर्दाखेरि हामीहरूको आउने रहेछ 13.125 भन्ने आउने रहेछ ल यो बिफोरमा हामीले निकाल्यौँ 13.1125 यो चाहिँ हाम्रो टाइम्समा आयो ल यसरी हामीले निकाल्नुपर्छ यहाँभन्दा पछाडि के को पनि निकाल्नु पऱ्यो आफ्टरको पनि निकाल्नु पऱ्यो आफ्टरमा पनि त्यही हो सेल्स भनेको एक आठ नौ एक दुई तिन चार पाँच छ सात डिभाइडेड बाई वर्किङ क्यापिटल कति दिएको छ यहाँ हेर्ने त वर्किङ क्यापिटल आफ्टरमा हामीहरूको कति दिएको छ यो आफ्टर स्ट्रेचिङ द एकाउन्ट पेबल नौ नौ एक दुई तिन चार पाँच छ गर्दाखेरि एक आठ नौ एक दुई तिन चार पाँच छ सात डिभाइडेड ला मरो फेरि यतापट्टि एसी भयो एक आठ नौ एक दुई तिन चार पाँच छ सात डिभाइडेड बाई नौ नौ एक दुई तिन चार पाँच छ होइन छ गर्दाखेरि 19.09 भनेर आउने रहेछ ल आफ्टरमा 19.09 टाइम्स भनेर यसरी हामीले निकाल्नुपर्ने हुन्छ र वाट क्यान यु कन्क्लुड भनेको छ अब के गरेर चाहिँ यसलाई व्याख्या गर्न सक्नुहुन्छ भन्दैछ अब व्याख्या गर्न त म सकिहाल्छु नि भन्ने लेखिदिने क्या यहाँ के भयो त यहाँ हेर्ने त जब एकाउन्ट पेएबल हामीहरूको स्ट्रेच भएर जान्छ नि जब एकाउन्ट पेएबल हामीहरूको के हुन्छ पेएबल डिफरल पिरियड चाहिँ हामीहरूको स्ट्रेच भएर जान्छ तब हामीहरूको वर्किङ क्यापिटल टर्नओभर पनि के भएर जाँदो रहेछ बढेर जाँदो रहेछ भनेर हामीहरूले कार्यशील पुँजीको मात्रा पनि के हुँदो रहेछ छिटो छिटो टर्न आउट हुँदो रहेछ हो यसरी हामीहरूले भन्न सक्ने रहेछौँ भनेर भन्दा हुन्छ क्या अलिकति लामै ल्याङ्ग्वेज लेख्न मन लाग्यो भने होइन सुरुमा बिफोर स्ट्रेचिङ हुँदाखेरि होइन हामीहरूको पेएबल डिफरल पिरियड सुरुमा कति थियो सुरुमा पेएबल डिफरल पिरियड 30 डेज हुँदाखेरि वर्किङ क्यापिटल टर्नओभर 13.125 थियो तर पछि गएर पेएबल डिफरल पिरियड हामीहरूको 30 डेजबाट 40 डेजमा स्ट्रेच हुँदाखेरि हामीहरूको वर्किङ क्यापिटल रिक्वायरमेन्ट पनि होइन वर्किङ क्यापिटल टर्नओभर पनि बढेर 19.09 टाइम्स भइरहेको छ भनेर त्यति भनिदिँदाखेरि हुन्छ क्या बाँकी यो केही गफ लगाइराख्नु पर्दैन क्या यसमा सजिलै त हो यो अब नि अर्को क्वेसन हेऱ्यो भने नि अर्को क्वेसन पनि त्यस्तै त्यस्तै खालको जस्तो छ हेर्न त त्यहाँनिर तल्लो त्यो 2064 अनि 57 एउटै क्वेसन आएको रहेछ होइन न्यू नेपाल कर्पोरेसन इज अ लिडिङ प्रड्युसर अफ द अटोमोबाइल ब्याट्री त्यही क्वेसन रहेछ होला न्यू नेपाल टर्न आउट अघि चाहिँ हामीलाई रेड हर्स ब्याट्री भनेर दिएको थियो अहिले न्यू नेपाल भन्नु त्यही फरक छ 1500 ब्याट्रिज अ डे प्रत्येक दिन 1500 ब्याट्री उत्पादन गर्छ अरे त्यसको लागत 6 रुपियाँ प्रति ब्याट्रीका दरले रहेछ मेटेरियल र लेबरमा त्यस्तै क्वेसन थियो अघि 3000 दिएको थियो अहिले 6 दिएको छ इट टेक्स द फर्म 22 डेज टु कन्भर्ट र मेटेरियल इन्टु अ ब्याट्री र मेटेरियललाई ब्याट्रीमा कन्भर्ट गर्न 22 दिन लाग्छ अरे यो इन्भेन्ट्री कन्भर्जन पिरियड भइहाल्यो न्यू नेपाल एलो इट्स कस्टमर 40 डेज भन्यो 40 दिन चाहिँ सुविधा दिएको रहेछ क्या तिर्नको लागि कस्टमरलाई सुविधा दिनुको मतलब कस्टमरले 40 दिनमा तिर्छन् भन्नुको मतलब यो कर्पोरेसनले चाहिँ 40 दिनमा पाउने रहेछ यो रिसिएबल कन्भर्जन पिरियड भयो अनि सप्लायरलाई 30 दिनमा तिर्छ भनेको पेएबल डिफरल पिरियड भयो त्यो क्वेसनै एउटै रहेछ मैले त्यसमा वेस्ट गरिनँ ल हाम्रो टाइम अनि अर्को हेर्नु त अर्को पनि त्यस्तै छ हौ यो अर्को हेर्नु त त्यहाँनिर तल्लोमा हेर्नु त 63 रेड हर्स ब्याट्री कर्पोरेसन त्यस्तै खालको छ त्यो पनि मैले गरिनँ गर्नु होला त्यो पनि होइन अनि अर्को हेर्ने त्यो 62 सालको क्वेसन हेर्नु त के भनेको छ
द के हो यो फ्लामिङ ग्यास के हो यो जेसुकै होस् कर्पोरेसन इज ट्राइङ टु डिटरमाइन द इफेक्ट अफ द इन्भेन्ट्री टर्नओभर रेसियो डिएसओ अन इट्स ग्यास फ्लो साइकल भनेको छ क्या इन्भेन्ट्री टर्नओभर र डेथ सेल्स आउटस्ट्यान्डिङले चाहिँ ग्यास फ्लोमा कस्तो इफेक्ट पर्दो रहेछ त्यो पत्ता लगाउन खोज्दै रहेछ होइन यो क्वेसन त नि यो 2062 को क्वेसन चाहिँ हामीले त्यो 2065 एड बीमा गरेको थियो नि सेम त्यस्तै खालको हो होइन 2065 एड बीमा गरेको जस्तो क्वेसन होइन अघिल्लो क्लासमा हामीले जस्ट गरेका थियौँ त्यहाँनिर हेर्नु होला होइन अनि 2062 हेर्नु त नेपाल सुगर कर्पोरेसन हेज एन इन्भेन्ट्री कन्भर्जन पिरियड अफ 75 डेज रिसिएबल टर्नओभर इज 9 टाइम्स भनेको छ पेएबल डिफरल पिरियड हामीलाई दिएकै छ वाट इज द लेन्थ अफ द क्यास कन्भर्जन साइकल भनेको छ यो भइहाल्यो इफ कर्पोरेसन एनुअल सेल्स अनि यो क्वेसन भनेको चाहिँ नि यो क्वेसन भनेको चाहिँ ठ्याक्कै त्यो 2066 8 बीमा जस्तो रहेछ हेर्नु त केही फरक छैन त्यो गर्नु ल सकिन्छ यो केही पनि फरक छैन गर्न सकिहालिन्छ ल यस्तै होला हो अब क्वेसन सबै एउटै रहेछन् होइन एउटै खालका छन् त्यस्तो गर्नुपर्ने खालको केही रहेन रहेछ एकचोटि हेर्नु ल तपाईँ हेर्नु नि यो सक्नुहुन्छ यो सबै सक्नुहुन्छ हामीहरू अब योभन्दा पछाडि चाहिँ डिभिडेन्ड पोलिसी डिस्ट्रिब्युसन टु सेयर होल्डर भन्ने च्याप्टर पढ्छौँ त्यो च्याप्टर पनि हामीहरूको लागि एक्जामको लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट नै होला त्योबाट पनि एउटा क्वेसन चाहिँ हामीहरूलाई सोधिरहेको हुन्छ